व्यवस्थापकीय कमजोरी आदि इत्यादि काम कामहरूलाई सबैलाई चाहिने कुरालाई व्यवस्थापन गर्नको निमित्त नेपाली काङ्ग्रेसको सरकारको पालामा मतिपुर औद्योगिक कोरिडोर स्थापना भई त्यहाँ व्यवस्थापन गर्ने कार्यक्रम रहेको छ र सोही मुताबिक अब आउने सरकारले यहाँहरू सबै खा अधिकारलाई चाहिने व्यवस्थापन गर्नको निमित्त राम्रो खाले व्यवस्थापन गर्छ र सबै उद्योगीहरू अट्ने र उहाँहरू सबैको व्यवस्थापन हुने काममा दिनापुगो लाग्नको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। र अहिले भएको यो औद्योगिक क्षेत्र अति नै अपुग छ र त्यहीँ भएका कतिपय औद्योगिक प्रतिष्ठानहरू जीर्ण अवस्थामा छन् र ती सबै खाले चाहिने उद्योगका पिर्मताका कुराहरूलाई अब आउने सरकारले निवारण गर्नको निमित्त रात दिन चाहिने खटेर यहाँहरूको चाहिने व्यवसाय र व्यवसाय प्रबन्धनमा टेवा पुर्याउनेछ भन्ने म आशा लिएको छु। र अन्तमा आजको यो कार्यक्रममा हाम्रो पार्टी नेपाली काङ्ग्रेसलाई बोलाएर जुन सु अवसर दिनुभयो, बोली मौका दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिँदै आजको यो भव्य कार्यक्रमको सफलताको कामना गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, जय नेपाल। धन्यवाद ज्योति भण्डारीज्यू। यसै गरी शुभकामना।